यो म्याथ फिजिक्स सेकेन्डमा यो च्याप्टर यसरी अघि हामीले भने जस्तै यो करिकुलममा यस्तो छ, करिकुलमकै पार्ट हो। कर्वेचर एन्ड फिल्ड इक्वेसन लेखेको छ है। 15 आवर्स छ, 1/3 हो। यसरी यो रिमेन टेन्सरदेखि स्टार्ट गरेको छ। प्रोपर्टिज अफ रिमेन टेन्सर, रिमेनियन कर्वेचर, रिकी टेन्सर, जीरो कर्वेचर एन्ड यूक्लिडियन मेट्रिक, फ्ल्याट रिमेनियन स्पेसेस, नर्मल कोअर्डिनेट्स, यो तपाईले पढेको छ थोरै धेरै। कस थ्योरम उसमा ग्रुपमा फर्स्ट सेमेस्टरमा, त्यसपछि हामी यो अल्टिमेटली कन्स्ट्रक्ट गर्छौँ। हामीले रिकी पढिसकेका छ, त्यसपछि कस थ्योरम थाहा छ, यूक्लिडियन स्पेस, रिमेनियन कर्वेचर यिनीहरू थाहा छ भने अल्टिमेटली हामी आइन्स्टाइन टेन्सर कन्स्ट्रक्ट गर्न सक्छौँ। र त्यसपछि आइन्स्टाइन फिल्ड इक्वेसन लेख्छौँ, त्यो चाहिँ जिटिआरको इक्वेसन। ओके, कर्वेचर एन्ड फिल्ड यो सेक्सनमा म के क्लासेसहरू लिन्छु, सबै यो क्लास म लिन प्रोभाब्ली अब यसमा टिका सर अथवा अजयले लास्ट इयर पढाएको हो। खास गरी यो सेक्सन रिमेनियन टेन्सर, व्हाट आर द प्रपर्टिज अफ, प्रोभाब्ली यु हेभ स्टडी रिमेनियन टेन्सर इन बीएससी कोर्समा छ। त्यसको प्रपर्टिजहरू रिमेनियन टेन्सर अफ काइन्ड 1 को डिटेलमा चाहिँ पढ्छौँ पहिले नै ब्याचलर लेभलमा, त्यो पनि यहाँ रिपिट हुन्छ। त्यसै रिमेनियन टेन्सर अफ काइन्ड 2 सेकेन्ड टाइपको रिमेनियन टेन्सर, त्यो यहाँ अलि डिटेलमा पढ्छौँ। त्यसपछि प्रपर्टिज अफ दोज रिमेनियन टेन्सर अफ काइन्ड 1 एन्ड काइन्ड 2, त्यो प्रपर्टिजको एप्लिकेसनहरू पनि छ, न्युमेरिकल पार्टहरू छ। यो बीएससीमा म्याथ फिजिक्स पढाउने सरले यो कुराहरू पढाउनुहुन्थ्यो थोरै। त्यही नै हामी कर्वेचर चाहिँ छैन, कर्वेचर हामी यहाँनिर पढ्छौँ। यो पार्टमा म्याथमेटिक्स पर्दा छ, न्युमेरिकलहरू यो पार्टमा छ। त्यसपछि रिकी टेन्सर, जीरो कर्वेचर एन्ड यूक्लिडियन मेट्रिक, यो कुराहरू म पढाउँछु। यो 5 वटा जस्तो 50-50% जस्तो पढाउने छ। म आज चाहिँ यहाँ म रिकी टेन्सर म स्टार्ट गर्छु। त्योभन्दा अगाडि म केही ब्याकग्राउन्डहरू होल कोर्सको हामीले किन चाहिँ यसरी किन डिजाइन भएको छ कोर्स। टेन्सर हो यो, तर यो आइन्स्टाइन फिल्ड इक्वेसनको लागि आवश्यक पर्ने फर्मुलेसन, यो फर्मुलेसनको लागि, त्यो बाटोको लागि हामीलाई चाहिने कुराहरू हामी डिटेलमा पढ्छौँ है। प्रोपर्टिज आइन्स्टाइनले स्पेसिफिक रिलेटिभिटी पछाडि 10 इयर्ससम्म यही टेन्सरकै कुरा, यही नै ग्राभिटीलाई नै न्युटन्स लज अफ ग्राभिटेसन, त्यही इक्वेसनलाई उहाँले आइन्स्टाइन फिल्ड इक्वेसनमा कन्भर्ट गर्दाखेरि गरेको वर्कआउटहरू हो। 10 इयर्सको वर्कआउट हो। यही नै हामी केही क्लासमा 10 वटा क्लासमा गर्छौँ। किन यो गर्नु पर्यो, थोरै अहिले पहिले स्टार्टमा हामी यताबाट जाउँ, त्यसपछि म फिल्डमा जान्छु अथवा पहिले क्रिस्टोफर सिम्बलमा जान्छु। दिस इज ग्राभिटेसनल पोटेन्सियल, यु नो दिस, phi equals to minus gm by r। यसलाई हामीले डबल डिफ्रेन्सिएट गर्यो भने, एक्चुअली डिफ्रेन्सिएट गर्यो भने gm by r स्क्वायर भयो, फेरि डिफ्रेन्सिएट गर्यो भने -2gm by r क्युब हो। दुईचोटि डिफ्रेन्सिएट गर्यो। ग्राभिटेसनल पोटेन्सियल, न्युटन्स लज अफ ग्राभिटेसन। ओके, del square phi equals to 2gm by r cube. G is constant, and you know, let's consider our Earth, or say our solar system, or say our universe is spherical in nature. न्युटनले त्यही कन्सिडर गर्नुभएको थियो। भने मास कस्तो होला, सपोज त्यो रिजिमको युनिभर्सको अथवा अर्थको अथवा पर्टिकुलर कुनै जहाँसम्म हामीले मास कन्सिडर गर्छौँ त्यहाँसम्मको क्रिटिकल डेन्सिटी भनेको मिन डेन्सिटी चाहिँ रो छ भने मास इक्वल्स डेन्सिटी इक्वल्स टु मास पर युनिट भोल्युम, स्फेरिकल सिमेट्री मेन्टेन गर्यो भने, मेन्टेन भनेर एज्युम गर्यो भने हामी यसरी लेख्छौँ मासलाई सिम्पली। So if you replace this mass in this equation, here is rq is cancel out, rq cancel हो, यति मात्रै भयो। So del square phi equals to -8 pi 0 by 3. This is Newton's laws of gravitation. This is Newton's contribution. We have assumed our universe is spherical in shape and there is a critical density, that is average density, mean density of that regime, that's up to that celestial sphere. So what is this equation? This equation is Poisson equation.
This is Poisson equation, you know, del square phi is not equals to 0. Let's have a workout. You're a workout गरौँ. 8 छ नि, 8 लाई मैले 12 minus 4 भनेर लेखेँ. माइनस यतातिर ल्याएँ. यो 8 भयो, 8/3 अरु सबै त्यही छ. यो 12/3 भनेको 4 भयो. यो फर्स्ट पार्ट सेपरेट गर्दिए. 4/0 भनेर सेपरेट गर्दिए. र बाँकी रहेको पार्ट यो 4/3 यो सेकेन्ड पार्ट चाहिँ this is 4/3 gm by okay. I again 4/3 pi rq को फर्ममा यहाँ आएको थियो. यसलाई फेरि मैले यो डेन्सिटीबाट मासको फर्ममा लेखेँ, एकैचोटी लेखेँ. You know this. If you substitute this equals to rho into 4/3 pi rq, this becomes the same. Because rho, you know this, if you write rho in terms of m, rq will come out. फेरि हामीले यता r निकाल्यौ, यता त्यहाँ निकालेनौ. खाली मैले 8 लाई चाहिँ यसरी यो फर्ममा लेखेँ. यसको मतलब अब यहाँ विचार गरौँ, यदि हामीले अर्थ भन्दा धेरै पर डिस्टेन्समा गयौँ, if you are looking at very far from the surface of the earth, अर्थको सर्फेसमा ग्राभिटीको कुराकानी गर्नुभएको थियो न्युटनले है, अथवा सेलेस्टियल अथवा सोलर सिस्टममा गर्नुभएको थियो. सोलर सिस्टम भित्रको प्लानेटहरु पनि ग्राभिटेशनली बाउन्डेड हुन्छ भनेर अर्बिटल यो orbital timeहरु frequencies हरु calculate गर्नुभएको थियो है. So let's say this r is very very large, it's go much far distant from our system. Then if r is very very large, then this term reduces to 0. यो एकदमै सानो हुँदै जान्छ. हामीले जब large scale structure लाई डिस्कस गर्छौं, धेरै पर deep sky मा गयो भने यो term negligible हुन्छ. You will have only this term. So this means if you write this sort of equation, here you have this density is curved because you are going far and far from the surface of the earth. So this means you have a critical density. You have a mean density up to that regime. त्यहाँ जहाँसम्म पुगेको छ त्यहाँसम्मको density को certain critical value. This is critical density. So if you write only these two terms, del square phi equals to minus 4 pi 0, then it means this is Newton's laws of gravitation. That works at a very large distance. Large distance में काम करने formula है न्यूटन को है. तर इल्ले काम गरेन. इल्लाई use गरेर even Mercury को perihelion orbit हरु different कुराहरु discuss गर्दाखेरि त्यसबाट calculate गर्दाखेरि correct value हरु आएन. आइन्स्टाइनले के सोच्नु हो भने अब यो इक्वेसनलाई कसरी चाहिने field equation मा convert गर्ने अथवा यही इक्वेसनलाई कसरी वर्क गर्ने वर्केबल बनाउने जसले चाहिँ यस्तो खालको रिलेसन पनि दियोस्, न्युटनियन लिमिटमा पनि आओस् र डिस्टेन्समा पनि वर्क गरोस्. त्यसको लागि आइन्स्टाइनले धेरै वर्कआउट गर्नुभयो. आइन्स्टाइनले यहाँनिरको यो प्यारामिटरलाई को र्याङ्क बढाउनु भयो है. त्यही म अहिले थोरै डिस्कस गर्छु. यसैको आइन्स्टाइन रियलाइज दैट द पोइसन इक्वेसन, दिस पोइसन इक्वेसन फर द न्युटनियन पोटेन्शियल इज प्रोपोर्शनल टु मास डेन्सिटी. This is Poisson equation. This is proportional to mass density rho. These are constant. And त्यो बेलासम्म नि mass density को बारेमा धेरै कुरा थाहा भइसकेको थियो. इलेक्ट्रोडायनामिक्स मा mass density लाई energy momentum tensor मा लगाउन सकिन्छ भनेर well established भइसकेको थियो. एक्सपेरिमेन्टली पनि भेरिफाई भएको थियो. Classical electrodynamics मा. You also know energy momentum tensor. यो खालको इक्वेसन आइन्स्टाइन को लागि bottom point. This is Newton's equation. है. अब उहाँले कोशिश के गर्नु भने यहाँनिर स्केलर पोटेन्शियल छ. स्केलर पोटेन्शियललाई टेन्सरको कुन र्याङ्कमा लेखिन्छ, यो स्केलर भइदियो भने त र्याङ्क 0 भयो है. डेली स्क्वायर पनि छ फेरि. यसले स्पेसियल पार्ट लिन्छ है. एनर्जी मोमेन्टम टेन्सरलाई चाहिँ अलरेडी इलेक्ट्रोडायनामिक्समा 4 मोमेन्टम टेन्सरमा एक्सप्रेस गरिएको थियो, 4x4 म्याट्रिक्समा एक्सप्रेस गरिएको थियो है. र आइन्स्टाइनले यसमा सोच्नुभयो के भने यो स्केलर पोटेन्शियललाई यो स्केलर पोटेन्शियल ग्राभिटेशनल पोटेन्शियललाई हामीले म्याट्रिकमा कन्भर्ट गर्ने हो. यसलाई हामीले स्पेसको कुनै एउटा जियोडेसिकमा, जो जियोडेसिक चाहिँ नि लाइन एलिमेन्टमा पनि हुन सक्छ, एरियल एलिमेन्टमा पनि हुन सक्छ, भोल्युममा पनि हुन सक्छ. त्यो जियोडेसिकमा कन्भर्ट गर्दियौ भने र लाइनमा हुने, सर्फेसमा हुने, भोल्युममा हुने, अझ भोल्युम भन्दा पनि माथिल्लो र्याङ्कहरुमा जाने है,
म्याट्रिक्स पछाडि डायडिक्सहरु ट्रायडिक्सहरुमा जाने त्यो किसिमले जेनरलाइज गरेर टेन्सरको फर्म त्यहाँ राखिदियौं भने र त्यसको प्रोपोर्सनल एनर्जी मोमेन्टम टेन्सर भनेर गर्यौं भने प्रोबेबली हामी यो ग्रेभिटी जुन ग्रेभिटी लोकली चाहिँ सेटिस्फाई हुने ग्लोबली चाहिँ ग्रेभिटी चाहिँ नि स्केलिङ रिस्केल गर्नुपर्ने त्यसलाई त्यो प्रब्लमबाट हामी हट्थ्यौं र वास्तवमा ग्रेभिटी भनेको चाहिँ स्पेसले एक्जर्ट गर्नुपर्छ न कि कुनै म्याटरले एक्जर्ट गर्ने भन्ने उहाँको थट थियो है सो व्हाट he want is he wanted to write this phi in terms of metric and for this here is a del square यसले चाहिँ स्पेशियल पार्ट लिन्छ कार्टेशियन कोअर्डिनेटको इन्फर्मेसन यसले गर्छ अब उहाँले यसलाई म्याट्रिक फर्ममा यसरी राख्नु पर्यो कि जसले यो डेल स्क्वायरलाई पनि सेटिस्फाई गरोस् अथवा त्यसलाई डिजल्भ गराओस् आफूतिर सो एज ए होल यसलाई चाहिँ उहाँले दिस इज व्हाट इज दिस इज डबल डिफरेन्सिएसन अफ ग्रेभिटेशनल पोटेन्शियल उहाँले चाहिँ यसलाई यस्तो एप्रोप्रिएट टेन्सरमा लेख्न कोसिस गर्नुभयो जुन चाहिँ योसँग कम्प्याटिबल होस् एनर्जी मोमेन्टम टेन्सरसँग कम्प्याटिबल होस् ओके यसको लागि हामी 10 घण्टा अथवा 15 वटा क्लासमा यही वर्कआउट गर्छौं कुन कुन स्टेपमा यहाँनिर के कुरा राखेर चेन्ज गर्दा यहाँनिर प्रब्लम आयो अनि फेरि यसलाई के मोडिफाई गर्दाखेरि मोडिफाई गरे भने यो प्रब्लम यताको हरायो तर यो डेल स्क्वायरमा प्रब्लम आयो है यिनीहरुलाई कसरी कम्प्याटिबल बनाइन्छ कसरी सेम र्याङ्कमा राखिन्छ सेम र्याङ्क यसलाई हामीले एप्रोप्रिएटली यसलाई म्याट्रिकमा राख्यौं र डेल स्क्वायर गर्यौं भने यसको र्याङ्क बढ्छ र्याङ्क बढ्दियो भने यसको र्याङ्क त 2 छ है र्याङ्क बढ्दियो भने इनकम्प्याटिबल हुन्छ बढेको र्याङ्कलाई फेरि कन्ट्र्याक्सन गरेर सेभरल स्टेजेसमा यसलाई फेरि त्यही र्याङ्कमा ल्याउनु पर्यो अथवा यसलाई र्याङ्क बढाएर त्यो र्याङ्कमा लग्नु पर्यो है त्यसैले त्यो वर्कआउटमा सँगसँगै फाइ मात्रै नभएर डेल स्क्वायर पनि छ त्यही वर्कआउट नै यो होल कोर्सको एम चाहिँ म्याथमेटिकल फर्मुलेसन हो particularly for this type of equation Einstein field equation हाम्रो टार्गेट हो okay so the tensor generalization of mass density it was well known at that time tensor generalization of mass density is energy momentum tensor T mu nu यतातिरको लागि प्रब्लम थिएन त्यही नै युज गर्ने हो त्यही नै युज गरेको आइन्स्टाइन फिल्ड इक्वेसनमा त्यही कुरा छ अब है अब यो चाहिँ डबल डेरिभेटिभ अफ म्याट्रिक should be non-zero अब यहाँ के छ भने योलाई सपोज म्याट्रिकले रिप्लेस गर्यौं भने यो म्याट्रिकको डबल डेरिभेटिभ चाहिँ 0 हुनु भएन बिकज पोइजन इक्वेसनको फर्ममा हुनु पर्यो त्यसैले यसलाई यस्तो खालको म्याट्रिक बनाउनु पर्यो कि डबल डेरिभेटिभ चाहिँ नन जिरो भएर रहोस् है आइन्स्टाइनको एम के थियो भने यसलाई यो होल पोर्सनलाई एउटा टेन्सरमा कन्भर्ट गर्ने टेन्सरको र्याङ्क जस्तो छ यतातिरको पनि र्याङ्क त्यही बनाउने क्रुडली अघि हामीले मैले भने जस्तै यो टी म्यु न्यू र्याङ्क 2 को टेन्सर छ भने यसलाई पनि र्याङ्क 2 को टेन्सर बनाउने दिस इज 4 पाइ जी यसरी यस्तो खालको खुसी छ भने अब आयो होला है ओके अब सुनिनु यस्तो आज धेरै चोटि कट्यो ओके त्यसलाई म्याट्रिकले रिप्लेस गरे भने डबल डेरिभेटिभ अफ म्याट्रिक डबल डेरिभेटिभ अफ द्याट म्याट्रिक शुड नट भ्यानिश पोइजन इक्वेसनको फ्लेभर इन्ट्याक्ट हुनुपर्छ है probably I was here at that time so Einstein tried to write this equation this Poisson equation that represents Newton's laws of gravitation in this form यो फर्ममा लेख्न कोसिस गर्नुभएको है अब यो फर्ममा लेख्दाखेरि यतातिर त प्रब्लम भएन टी म्यु न्यू अलरेडी हामीलाई थाहा छ यसमा म पछाडी केही क्लास पछाडी मात्रै आउँछु है अब यो कन्स्ट्रक्ट गर्नको लागि कुराकानी गरौँ
यो phi भनेको metric tensor हो यसको मतलब gravitational potential जुन छ नि कुनै मासले गरेर gravitational effect देखाउँछ त्यो इफेक्ट कहाँ देखाउँछ फिल्डमा देखाउँछ आइन्स्टाइनले के सोच्नु हुन्थ्यो भने न्यूटनले भनेको जस्तो ग्रेभिटी भनेको फोर्स होइन ग्रेभिटी भनेको स्पेस टाइममा एम्बेडेड भएको एउटा प्रपर्टिज हो त्यो प्रपर्टिज त्यो इनहेरेन्ट रूपले त्यहाँ रहन्छ नि त्यसलाई फलो गर्नुपर्छ मासहरुले अब ठिकै होला सुनिरहेछ होला है स्लाइड पनि देखाएको छ कि छैन देखा होला दुईचोटी तीनचोटी गयो अहिले ओके त्यसपछि यो पार्टको यो पार्टलाई म्याट्रिकमा लेख्नको लागि वर्कआउट गर्नु पहिले हामीले केही क्लास पनि अब आउने दुईटा क्लासमा म यो डिस्कस गर्छु यसलाई कसरी म्याट्रिकमा लेख्ने किनभने जस्तै एभाइलेबल म्याट्रिकहरू युनिभर्सको ज्योमेट्री त्यो बेलासम्म फिजिक्समा युज गरिरहेको म्याट्रिक एउटा फ्ल्याट ज्योमेट्रीको लागि म्याट्रिक थियो फ्ल्याट स्पेसको लागि है अर्को थियो पोजिटिभली कर्ड स्पेसको लागि भनेको स्पेरिकल टाइपको एउटा फ्ल्याट टाइपको ज्योमेट्री फ्ल्याट ज्योमेट्री अर्को स्पेरिकल ज्योमेट्री एउटै स्लाइडको लागि कति टाइम लाग्छ सुनिरहेको हुनुपर्छ है आएको हुनुपर्छ कतिचोटि भनिसके है भाइ मेरो डिस्कनेक्ट भइरहेछ यस्तै हजुर सर ओके आइन्स्टाइनले त्यसपछि के गर्नु भने यो म्याट्रिक एभाइलेबल म्याट्रिकहरू फिजिक्समा प्रयोगमा आएका युज गरेका म्याट्रिकहरू कस्तो कस्तो टाइपको छन् त्यसलाई स्टडी गर्नुभयो अभियसली त्यो उहाँलाई थाहा थियो होला त्यसपछि म्याथमेटिक्समा जानुभयो र म्याथमेटिक्समा म्याट्रिकहरू कसरी डिफाइन गरेका छन् लाइन एलिमेन्टको म्याट्रिक सर्फेस एलिमेन्टको म्याट्रिक डिफ्रेन्ट टाइपको एफिन प्यारामिटरहरू भन्छौँ त्यो कसरी डिफाइन गरिएको छ अभियसली उहाँले त्यसलाई जेनरलाइज फर्ममा लेख्न ट्राई गर्नुभयो त्यसको लागि उहाँले धेरै कन्सल्टेसन गर्नु पर्यो खास गरी म्याथमेटिसियनहरूसँग टेन्सरका एक्सपर्टहरूसँग उहाँले धेरै मिटिङहरू गर्नु पर्यो पढ्नु पर्यो बुझ्नु पर्यो है त्यो क्रममा उहाँले डेली स्क्वायर फाइललाई अल्टिमेटली म्याट्रिकको फर्ममा लेख्दा के पाउनु भने यो त धेरै कम्पोनेन्ट भएको हायर अर्डरमा म्याट्रिक जान्छ हायर टेन्सरको हायर र्याङ्कमा जान्छ किनभने युनिभर्स भनेको यस्तो खालको स्फेरिकल टाइपको सर्फेस भएको दिस इज स्फेरिकल सेप मैले सजिलोको लागि एउटा एप्पल राखिदिएँ दिस इज से दि पोजिटिभली कर्ड स्पेसमा एउटा ट्रायंगल तपाईले बनाउनु भयो भने एंगल बिट्विन sum of the angles in a triangle in positively chord space time is greater than 180. But in flat space, if you make a triangle, then sum of the angles is 180, only in flat trigonometry. If you go to the negatively chord space time, then the angle between sum of the angles of a triangle is less than 180. त्यो कुरा चाहिँ फिजिक्समा थियो त्यसको म्याट्रिकहरु लेखिएको थियो डिस्क्राइब गरिएको थियो है तर उहाँले थिंक के गर्नु भने हाम्रो युनिभर्समा त यस्तो खालको सम्म खालको एउटै खालको जियोडेसी भएको म्याट्रिक छैन जबसम्म यो स्लाइडमा हुन्छ तबसम्म गइरहनुपर्छ छुट्दैन होला ओके यहाँ केही कुरा देखाएर एक्सप्लेन गरौँ भनेर भनेको ओके अब यो रिंकल चाहिँ हरेक रिंकलको आफ्नो आफ्नो खालको जियोडेसिक हुन्छ
कुनै चाहिँ नि भोल्युममा होला, कुनै एरियलमा होला, कुनै कस्तो खालको पेनिट्रेसन होला है। अझ चाहिँ युनिभर्स यस्तो टाइपको नभए यस्तो टाइपको भन्दा पनि एकदमै एक्सट्रिमली यो एक्सट्रिमली ड्राइड, एक्सट्रिमली रिङ्कल्ड यस्तो टाइपको ज्योमेट्री, अझ यो भन्दा पनि एकदमै कम्प्लिकेटेड ज्योमेट्री हुन सक्छ। हामीले यस्तो खालको इक्वेसन बनाउनु पर्यो त्यसले हरेक खालको जियोडेसिकलाई कनेक्ट गर्न सकोस्, जियोडेसिकहरूलाई मेट्रिकहरूलाई कनेक्ट गर्न सकोस्, चाहे त्यो लाइनमा होस् अथवा सर्फेसमा होस् अथवा भोल्युममा होस् अथवा चाहिने हायर डाइमेन्सनमा होस्, त्यसलाई फेरि रिड्युस गरौँला, मेजरेबल डाइमेन्सनमा ल्याउँला। सो आइन्स्टाइनको टार्गेट चाहिँ धेरै खर्च गरेको उहाँले यसमा हो। यसको लागि उहाँले इभन हिल्बर्टसँग पनि भेट्नु भएको थियो। ओके, so now I move to this very important thing which is very important for this chapter. यी कुराहरू थोरै डिस्कस गरौँ, यसको म्याथमेटिकल फर्म लेखौँ र त्यसले भने के हो त्यो कुराहरू डिस्कस गरौँ भनेर यो मैले आज राखेँ है। Recalling the meaning of Christopher symbol, remanent tensor of first and second kind. You will do this also here. You will also construct, you also study all properties of remanent tensor of first kind and second kind, and also use those properties in the context of physics, sometimes in the context of say Newton's law, sometimes Euler-Lagrange equations, different type of classical formulation ma connect गर्नुहुन्छ तपाई फर्स्ट र सेकेन्ड काइन्ड यो रिमेनेन्ट टेन्सरलाई टेन्सर कम्पोनेन्ट्सलाई डिक्रिज गर्दै लानुपर्छ। ओके, सो क्रिस्टोफर सिम्बल, दिस इज क्रिस्टोफर सिम्बल। क्रिस्टोफर सिम्बललाई म्याथमेटिकली हामी यसरी लेख्छौँ, यसलाई अलिकति बुझ्न ट्राई गरौँ। यो म्याट्रिक हो, यो एउटा खालको म्याट्रिक होला, यहाँ जेके छ है, यहाँ केआई छ, यसरी म्याट्रिक डिफ्रेन्ट म्याट्रिकहरू होला। यो म्याट्रिकलाई हामीले कोभ्यारिएन्ट डेरिभेटिभ ल्याएको छौँ, कन्ट्राभ्यारिएन्ट डेरिभेटिभ, जस यसलाई डेरिभेटिभको फर्ममा राखेको छ है, म्याट्रिकलाई डेरिभेटिभको फर्ममा राखेको छ। दिस इज क्रिस्टोफर सिम्बल। यो भनेको के हो भने म्याट्रिकहरूको कनेक्सन गर्ने वेज हो। क्रिस्टोफर सिम्बलले डिफ्रेन्ट टाइप्स अफ म्याट्रिक्स, डिफ्रेन्ट काइन्ड्स अफ म्याट्रिक्सलाई कनेक्ट गर्ने वे बताउँछ। यी म्याट्रिकहरूलाई हामीले जेनरलाइज गऱ्यो भने त्यो म्याट्रिकहरूलाई हामी एफिन प्यारामिटर भन्छौँ। एफिन प्यारामिटर चाहिँ नि पोइन्ट टु पोइन्ट कनेक्सनको लागि पनि हुनसक्छ, सर्फेस टु सर्फेस कनेक्सनको लागि पनि हुनसक्छ, भोल्युम एलिमेन्टमा कनेक्ट गर्नको लागि पनि हुनसक्छ, भोल्युम डेन्सिटीमा हुनसक्छ, नम्बर डेन्सिटीमा हुनसक्छ, इनर्जी डेन्सिटीमा हुनसक्छ, र डिफ्रेन्ट एप्लिकेबल प्यारामिटरहरूमा हुनसक्छ कनेक्सन है। सो एज सच दिस सिम्बल आर द एरे अफ नम्बर्स, array of some values, some numbers describing a metric connection, describing a metric connection. Okay, अब metric different कस्तो हुन्छ थोरै म यहाँ डिस्कस गरेँ। So metric connection भने के हो त? Metric connection is a specialization of the affine connection. Affine connection भनेको affine connection ले point to point पनि कनेक्ट गर्छ, point बाट सर्फेसमा पनि कनेक्ट गर्छ, सर्फेस टु सर्फेस पनि कनेक्ट गर्छ, डिफ्रेन्ट टाइपको टोपोलोजिकल कनेक्सनहरू पनि यसले गर्न सक्छ है। जसले गर्दा त्यो रिङ्कल्ड स्याउ छ नि, त्यो आखिरमा त स्याउ नै हो, त्यो त्यहाँ अलटुगेदर सबै सर्फेस त कनेक्सनमा छन्, तर त्यहाँ डिफ्रेन्ट टाइपको ज्योमेट्रीहरू छ। ती ज्योमेट्रीहरूलाई फलो गरेर त्यहाँनिर भएको मासले आफ्नो ट्राभल गर्नु छ है। त्यो ट्राभल गर्ने प्रोसेसमा त्यो रिङ्कलको नेचरहरू पनि चेन्ज हुन्छ, रिङ्कलहरू पनि चेन्ज हुन्छ, र अलटुगेदर टोटल एफिन पिक्चर चाहिँ नि सेम रहन्छ। त्यो एफिन पिक्चर सेम रहने भनेको डेल स्क्वायर फाइ हुन्छ। So metric connection is a specialization of the affine connection to surfaces or other manifolds endowed with a metric, allowing distances to be measured on the surface. Not only distances. Suppose हामीले एउटा sphere सोच्यौं, sphere भनेको positively curved space हो, positively curved space हो त्यो। सोच्यौं र त्यहाँ दुईटा पोइन्ट राख्यो भने त्यो दुईटा पोइन्टको कनेक्सन स्फियरमा सर्टेस्ट बाटोबाट जाने कुन हो? त्यो भनेको एफिन कनेक्सन हो। यु नो दिस, प्लेनमा चाहिँ स्ट्रेट लाइन होला, स्फियरमा त्यसको पोजिटिभली कर्डको डिक्लिनेसन प्यारामिटर कति छ, कसरी कर्ड भएको छ, त्यो किसिमले आउला। त्यो कर्ड त रेडियसमा डिपेन्ड हुन्छ, कसरी कर्ड भएको छ है। लार्जर द रेडियस, रेट अफ टर्निङ इज स्लो। रेडियस लार्ज भने रेट अफ टर्निङ स्लो हुन्छ। इफ रेडियस इज भेरी स्मल देन रेट अफ टर्निङ इज हाई. So you have a different sort of connection that depends upon rate of turning of that curvature. So rate of turning लाई
रेट अफ टर्निङ भनेको म्याट्रिकले दिने हो ती रेट अफ टर्निङलाई कनेक्ट गर्नको लागि सपोज भने यो स्फियर मात्रै छ अर्को स्फियरको पनि त सुपरइम्पोज हुन सक्छ एउटा बल अनि त्यसपछि अर्को बल त्यसरी बलको सुपरइम्पोज भयो भने त्यो कनेक्सन पोइन्टहरु हुन्छ नि त्यो कनेक्सन पोइन्टको कर्वेचरहरु रेट अफ टर्निङहरु डिफरेन्ट हुन्छ त्यो डिफरेन्टलाई पनि कनेक्ट गर्न सक्ने हुनु पर्यो एफिन कनेक्सन जस्तै भने यस्तो टाइपको सर्फेसेसहरुको बीचमा कनेक्सन अथवा अलिकति टोपोलोजी डिफरेन्ट टाइपको छ भने यो मेनिफोल्ड तिर गएको छ भने मेनिफोल्डको यिनीहरुको कनेक्सनहरु यहाँनिर जहाँनिर र्याप भएको छ त्यो र्यापिङ सेक्सनहरुको त्यहाँको जियोडेसिकहरुको कनेक्सनहरु सबै ठाउँमा कनेक्ट गर्न सक्नु पर्यो त्यो कनेक्सन त्यहाँको आवश्यकता अनुसारले चाहिँ नि लाइनमा अथवा सर्फेसमा अथवा भोल्युममा अथवा अरु डिफरेन्ट प्रोपर्टिज एसोसिएट भएकोमा कनेक्ट गर्न सक्नु पर्यो त्यसरी कनेक्ट गर्न सक्ने कनेक्ट गराउने टुल हो क्रिस्टोफल सिम्बल ओके क्रिस्टोफल सिम्बल यो टुल हो अब रिमेनेन्ट टेन्सरमा जाऊ यसरी यो लेख्ने गरिएको छ क्रिस्टोफल सिम्बल यसरी हामीले केआईजे लेख्यौं भने यस्तो मिडल ब्र्याकेटमा केआईजे लेख्यौं भने क्रिस्टोफल सिम्बल बुझिन्छ यो चाहिँ क्रिस्टोफल सिम्बल यो हो केआईजे यो केआईजे के लागि लेखेको छ यहाँ तीनटा म्याट्रिक फेरि यो म्याट्रिकको जेनरलाइजेसन पनि गर्न सकिन्छ है ओके अब म रिमेन टेन्सरमा गए रिमेन टेन्सर हामीले बीएससी मा पढाएको छौं त्यसलाई रिकल गरौँ रिमेन टेन्सर अफ फर्स्ट काइन्ड दिस इज एक्चुअली टेन्सर अफ र्याङ्क 4 इट हैज 256 कम्पोनेन्ट्स यसको म्याट्रिक भन्दा 256 कम्पोनेन्ट हुन्छ है आईजेकेएल छ है 4 into 4 into 4 भएर जान्छ ट्राइडिक्स भएर जान्छ र्याङ्क 4 भने र्याङ्क 0 स्केलर र्याङ्क 1 वेक्टर र्याङ्क 2 म्याट्रिक्स र्याङ्क 3 डायडिक्स र्याङ्क 4 ट्राइडिक्स भनेको 3 डाइमेन्सनल हुन्छ अब यसलाई म्याट्रिकले दिस इज म्याट्रिकले चाहिँ यसलाई अपरेट गरेर मल्टिप्लाई गर्यो भने चाहिँ यो र्याङ्क यसको चाहिँ र्याङ्कलाई हामी कन्ट्र्याक्ट गर्न सक्छौं यहाँ कन्ट्र्याक्ट गरिसकेका छैन किनभने अल्फा जे इक्वल्स टु अल्फा बनाइदियो भने अल्फालाई पोल बनाएर अल्फा राखिदियो अथवा के को ठाउँमा अल्फा राखिदियो भने त्यो कन्ट्र्याक्ट हुन्छ यसको र्याङ्क चाहिँ डिक्रिज भएर जान्छ है त्यो अहिले हामीले गरेका छैन दिस इज रिमेनेन्ट टेन्सर अफ फर्स्ट काइन्डलाई हामीले रिमेनेन्ट टेन्सर अफ सेकेन्ड काइन्डमा एक्सप्रेस गर्छौं त्यसरी एक्सप्रेस गर्दाखेरि हामीलाई म्याट्रिक चाहिन्छ सो फर Einstein Field Equation remanent tensor of second kind is extremely important but you should know the properties of remanent tensor of first kind as well so you कुरा पढाउँछौ so it has 4 into 4 into 4 into 4 256 components this is remanent tensor 256 components लाई रिड्युस कसरी गर्ने त्यो वे के हो र रिड्युस गर्नको लागि फेरि एउटा क्लास हामी युज गर्छौं त्यसमा हामी बियान्ची आइडेन्टिटीको कुराकानी गर्छौं नेक्स्ट क्लासमा हामी डिफरेन्ट टाइप अफ म्याट्रिकहरुको कुराकानी गर्छौं है त्यसपछि रिमेनिङ टेन्सर अफ फर्स्ट काइन्ड युज गरेर त्यो म्याट्रिकलाई कन्ट्र्याक्ट गर्ने टेक्निकतिर जान्छौं त्यो भनेको रिकी टेन्सर हो रिकी टेन्सर कन्ट्र्याक्ट्स द र्याङ्क अफ द म्याट्रिक र्याङ्क अफ द टेन्सर in an appropriate way using Chirstoffel symbol so this is remain in Chirstoffel tensor this is remain in Chirstoffel tensor expressed in terms of Chirstoffel tensor obviously this is mixed tensor of rank 4 यो चाहिँ सबै covariant यसमा this is remaining tensor of first kind all covariant this is mixed tensor of rank 4 यसरी अगाडि हामीले रिकल गर्यौं भने अब मैले यसलाई मात्र रिमेनेन्ट टेन्सर अफ र्याङ्क 2 लाई मात्रै मैले लेख्न थाले र्याङ्क 2 चाहिँ र्याङ्क फर्स्ट लाई म्याट्रिकले मल्टिप्लाई गरेर र्याङ्क 2 मा जान्छ र्याङ्क 2 लाई क्रिस्टोफल सिम्बलमा लेख्न सकिन्छ जस्तो यहाँ हामीले लेख्यौं नि क्रिस्टोफल सिम्बल भने के हो अघि मैले डिस्कस गरे यसले म्याट्रिकलाई कनेक्सन गर्ने बाटो दिन्छ डिफरेन्ट टाइपको म्याट्रिकहरुलाई है सो रिमेनेन्ट टेन्सर अफ सेकेन्ड काइन्ड इज एक्सप्रेस्ड इन दिस वे सो इफ यु रिकल you have written this in also in first semester in tensor मा पनि हामीले यो कुरा लेख्या हुन्छौं ओके यहाँ के छ this is Chirstoffel symbol this is determinant plus this यहाँ हेरौं यहाँ निर चाहिने डेरिभेटिभ छ कन्ट्राभेरिएन्ट टाइपको डेरिभेटिभ छ
यसले मल्टिप्लाई हुन्छ यो डेरिभेटिभ हुन्छ माइनस दिस होला त्यसपछि यो क्रिस्टोफर सिम्बलहरु नै छ क्रिस्टोफर सिम्बलको मल्टिप्लिकेसन छ भनेको रिमेनिङ टेन्सर सो दिज आर क्रिस्टोफर सिम्बल्स यसमा ij k मा छ यो चाहिँ ij l मा छ यो इन्डिसेसहरु कसरी के मिनिङ राख्छ यो म डिस्कस गर्छु है कुन चाहिँ पोल हो कुन इन्डिसेस चाहिँ डमी इन्डिसेस बनाउन सकिन्छ कुन चाहिँ नि हरदम क्यारी गर्छ त्यो टेन्सरको र्याङ्कलाई हरदम त्यसले क्यारी गर्छ त्यो म्याट्रिक्ससँग कनेक्टेड हुन्छ तीनटा खालको इन्डिसेसहरु हुन्छ सो दिज आर क्रिस्टोफर सिम्बल्स क्रिस्टोफर सिम्बल अघि मैले लेखे क्रिस्टोफर सिम्बललाई सपोज हामीले यसरी लेखिदियौं भने सपोज यो यहाँ ijk भनेर लेखेका छौं है if say I equals to j you have done workout even BSc को क्वेशन्समा पनि मैले देखिरहेको छु क्रिस्टोफर सिम्बललाई चाहिँ यो हुन्छ भनेर प्रुफ गर भनेर मैले जस्ट हिन्टको लागि रिकलको लागि मैले यहाँ लेखेको यो भनेको म्याट्रिकको एउटा कुनै एउटा म्याट्रिक हो so this Christopher symbol if I equals to j then this takes this form the derivative of log of that square root of matrix you have done this masters मा पनि यो फर्स्ट सेमेस्टरमा यस्तो खालको यस्तो क्वेशन एक्जाममा आएको देखिन्छ ओके अब यहाँ विचार गरौँ यो रिमेनिङ टेन्सर अफ सेकेन्ड काइन्डले के गर्छ भने क्रिस्टोफर सिम्बलको डेरिभेटिभ यहाँ लिएको छ यु नो द मिनिङ अफ डेरिभेटिभ सो यु आर लुकिङ एट द स्मल स्केल्स स्मल स्केलमा हामी लेखेर इन्डिसेसको कुराकानी अहिले छोड्दियौँ स्मल स्केलमा हामी हेरिरहेका छौँ दिस माइनस another small scale हामीले स्मल स्केलको बीचको चाहिँ मिनिमलमा पुगिरहेका छौँ डिफरेन्सेस स्मल स्केल माइनस another small scale for another pole another dummy indices so you are trying to find optimal minimal limit सबभन्दा सानोको लिमिटमा हामी जान खोजिरहेका छौँ यसमा त्यसपछि यसमा चाहिँ नि नेक्स्टमा यसमा हामी जान खोजिरहेका छौँ क्रिस्टोफर सिम्बल this multiplies with this minus this multiplies with this means you are trying to this is the metric connection multiplied with another metric connection minus this metric connection again multiplied with these two minus and multiplied with these two यसमा चाहिँ हामीले metric connection को multiplication छ यसमा metric connection को चाहिँ derivative form मा त्यसको कनेक्सन छ अब यहाँ हेरौँ यहाँ ij के भनेर राखेको छु मैले यहाँ चाहिँ नि ij l भनेर राखेको छ यहाँ चाहिँ k मा डेरिभेटिभ गरे यो इन्डेक्समा डेरिभेटिभ गरेको छ यहाँ चाहिँ l मा गरेको छ ij इन्ट्याक्ट छ ij उस्तै छ यो फर्स्ट पार्टको सेकेन्डमा गयो भने I अर्को एउटा इन्डेक्स यहाँ नभएको एउटा डमी इन्डेक्स यहाँ राखेको छ है यु हेभ I J and K अरु सबै छ यल पनि छ I J K L चारैवटा यहाँ छ त्यो बाहेक अल्फा राखेको छ अल्फा कहाँ राखेको छ अल्फा पोजिसन यहाँ विचार गर्नु दुईटा कुनै चाहिँ नि यो पोजिसनमा छ है त्यसपछि यो माथिको पोजिसनमा छ राखेको त्यसै यहाँ पनि सिस्टमेटिकली यो I alpha JK and JL भनेर राखेको छ so this is dummy index and here you have J as you see you have JKL here and I is here I here भनेको I मा डेरिभेटिभ तपाईले लिनु हुँदैन I बाहेक अर्कोको KL को डेरिभेटिभ तपाईले लिनु पर्छ जस्तै KL को ठाउँमा पोल राख्नु हुँदैन you have to remember this I will go through whenever we discuss the Ricci Tensor and try to express Ricci Tensor in terms of Chirstoffel symbol and Chirstoffel symbol, we again rearrange the Poisson of the Chirstoffel symbol to write remaining tensor of second kind or remaining tensor of first kind. त्यो बेलामा understanding को लागि हामी त्यहाँनिर कोशिश गर्ने छौं. Okay, now यसले चाहिँ जस्तो खालको मेनिफोल्डलाई पनि लिन्छ इभन स्ट्रेट लाइनलाई पनि इभन पोजिटिभली कर्ड स्पेस टाइमलाई पनि यसले एड्रेस गर्छ म्याट्रिक कनेक्सन जस्तो खालको म्याट्रिकको पनि कनेक्सन यसले गर्छ यो जस्तो खालको म्याट्रिक भए पनि ओके अब म एकैचोटी फेरि अर्को क्लासमा त्यसपछिको क्लासमा हामी कसरी जान्छ त्यो कुरा डिस्कस गर्न खोजे र तपाईहरुलाई कमसेकम त्योसँग रिलेटेड टेन्सरहरुको प्रोपर्टिजहरु अगाडि यसो हेर्नलाई म तपाईहरुलाई भन्छु
So this is your Einstein Field Equation. Ultimately, हामीले 15 घण्टा क्लास पछाडि derive गर्ने equation यो. This is exactly the same, but in tensor form, exactly the same as the Newton's laws of gravitation. R mu nu minus half G mu nu R. यसमा चाहिँ केही पनि छैन, scalar हो यो. This is called Ricci scalar. This is called remnant tensor. This is called energy momentum tensor. So this form, this combination is called Einstein tensor. So how half comes, what are the properties of G mu nu, what is the scalar, why scalar is needed, this is multiplied with the scalar here, this is Riemann tensor Riemann tensor after contraction, or you should say this is the Ricci tensor. This is Ricci tensor. Riemann tensor after contraction is called Ricci tensor. This is Ricci scalar, and energy momentum tensor is here. Over here, you know, यसो यसमा चाहिँ यो टेन्सरको र्याङ्क चाहिँ 2 मा गएर बसेको छ. यसको मतलब यो टेन्सरहरू सबै सिमेट्रिक हुन्छन्, त्यो पछि म डिस्कस गर्छु. They have 4 into 4 components. 4 into 4 components. यसरी 4 into 4 भनेको 4 into 4 यसरी चाहिँ लेख्न सक्छौं त्यसलाई है. 4 into 4 लेख्दाखेरि डायगोनल हामीले हटाइदियौं भने यसरी दुईटा ब्लक यहाँ बन्द रहेछ, 6 वटा कम्पोनेन्टको ब्लक भन्छ. सिमेट्रिक म्याट्रिक्स हो भने यो ब्लक दिस बराबर दिस इक्वल्स टु दिस हुन्छ, एक्सेप्ट द डायगोनल है. त्यसको मतलब यो 1 2 यो र यो सेम हुनु पर्यो सिमेट्रिक हुनको लागि. त्यसै यो र यो सेम हुनु पर्यो है. So altogether it has 16 components, but since this is symmetric, that's why this 6 is equals to 6 should be same as this 6. This means you have to subtract 6. So you have only 10 independent components in this matrix. मैले यो इक्वेसन यस्तो खालको इक्वेसन आइदियो भने त्यसमा 4 into 4 components हुन्छ. 4 into 4 components सिमेट्रिक भएको हुनाले altogether minus 6 भएर जान्छ. यो 6 minus गर्नु पर्यो. Symmetric means all tensor components above the diagonal have equal counterparts, and you have only 10 independent components. 6 plus 4 10. अब सपोज हामीले स्पेशल थ्योरी रिलेटिभिटी पनि सेटिस्फाई गर्नुपर्छ यो रिलेसनले है, अथवा यो रिलेसन रिलेटिभिस्टिकली इन्भ्यारिएन्ट हुनुपर्छ. रिलेटिभिस्टिकली इन्भ्यारिएन्ट हुनुको लागि मिन्कस्किज स्पेसमा यसलाई डिल गर्नु पर्यो. मिन्कस्किज स्पेसमा डिल गर्ने भनेको स्पेशियल पार्टको टेम्पोरल पार्टसँग रिलेसन हुन्छ. So these are connected. If you have information regarding one connection, so say ZT, then you can calculate what will be the connection with other components, including both spatial and temporal part. So these provide you constant. That's why you have to reduce again 10 component by 4. So altogether you have 6 independent components. So Einstein Field Equation exhibits 6 independent components. Of 6 independent components, remaining tensor बाट कसरी 256 बाट 6 मा आउने वेजहरु नै हाम्रो यो 10 वटा 15 वटा क्लासको मेन थीम हो. 6 equation. So you will have 6 equations to solve where you have gravity and everything, including space. You have everything, and that includes the gravity. So 6 different equations you will have, and they are independent. Okay, so as I said, this is your flat. This is cylindrical symmetry. Cylindrical symmetry भनेको यहाँनिरको स्पेस चाहिँ फ्ल्याट हुन्छ. Space flat हुन्छ. So this space is positively curved. This sort of space is called negatively curved. So in the next class, I will mathematically construct expressions for positively curved space-time, negatively curved space-time, and flat space-time, and I will combine all 3 possible curvature that is possible in the Euclidean geometry, even in Newtonian geometry. पहिले 3 टालाई मात्रै हामी गर्छौं, तर altogether component चाहिँ remaining tensor component चाहिँ 256 हुन्छ. अगाडि हामीले डिस्कस गरिसक्यौं. So this is positive curve. Positive curve भनेको यहाँनिर जति पनि यो अघि मैले भने positive curve भनेको यहाँ यदि तपाईले एउटा ट्रायंगल बनाउनु भयो भने यो ट्रायंगलको तीनटै एंगललाई सम गरे भने the sum of the angle is always greater than 180 in this type of curvature. So here you have exactly 180 between the sum of the, if you sum the angle of a triangle. Here you get and यस्तो टाइपको
कर्वेचर बन्छ नेगेटिभली कर्भड स्पेस टाइममा जसमा चाहिँ तीनटै ट्रायंगलको एंगल 180 भन्दा कम हुन्छ अब यसमा जुन खालको यो एरियल एलिमेन्टहरु छ नि जुन खालको एरियल एलिमेन्ट यहाँ सानो छ ठुलो हुँदै गयो कसरी डिस्ट्रिब्युट भएको छ सबैको एरियल एलिमेन्टहरुको डिस्ट्रिब्युसन हेर्यो भने त्यो डिस्ट्रिब्युसन गाउसियन हुन्छ okay a surface of positive Gaussian curvature is called sphere a surface of positive Gaussian curvature whatever the number of geodesic a surface of negative Gaussian curvature is called hyperboloid negative Gaussian curvature a surface of constant or say the zero Gaussian curvature is cylinder zero भयो भने चाहिँ फ्ल्याटै हुन्छ यो सिलिन्डर हो त्यसैले सिलिन्डरमा सर्टेन टर्निङ पोइन्ट रेट अफ टर्निङ रेगुलर रेट अफ टर्निङ हुन्छ कन्स्ट्यान्ट रेट अफ टर्निङ हुन्छ त्यसैले यहाँ सर्फेस अफ कन्स्ट्यान्ट गॉसियन कर्वेचर लेख्नु बेटर है जीरो इज फर कम्प्लिटली फ्ल्याट स्पेस सो this is you know these things if you go to the higher dimension suppose यसबाट अलि higher dimension मा गयौं भने हामीले चाहिँ नि फोल्डहरु गर्नुपर्छ यिनीहरुमा मेनी फोल्ड ज्योमेट्रीले डिफरेन्शियल ज्योमेट्रीले एक्सप्लेन गर्छ जुन हामीले थोरै फर्स्ट सेमेस्टरमा पढाएको छौं डिफरेन्शियल ज्योमेट्रीमा in higher dimensions a manifold may have different curvatures in different directions described by Riemann curvature tensor यो लोअर मा युक्लिडियन मा यो खालको पोसिबिलिटीज हुन्छ गॉसियन कर्वेचरहरुको भने हायर मा चाहिँ मेनीफोल्डले गर्दा डिफरेन्ट डाइरेक्सनमा डिफरेन्ट टाइपको कर्वेचरहरु फर्म गर्छ जस्तो खालको कर्वेचर भए पनि तिनीहरुको कनेक्सन मेट्रिक कनेक्सन गर्न क्यापेबल क्रिस्टोफर सिम्बल हुनु पर्यो र त्यो अब यस्तो खालको यस्तो मात्रै हुँदैन कि लार्ज स्केल स्ट्रक्चरमा गयो भने यिनीहरु मोसनमा पनि हुन्छ मोसनमा हुने भनेको यसको जुन योसँग कनेक्ट गरेको जुन कर्वेचर छ नि यो कर्वेचरहरु यो मोसनमा सपोज यतातिर गइराछ सपोज यो सपोज यो यता आइराछ यो अर्थ मून सिस्टम हो सपोज भने यो यसले आफ्नो पोजिसन चेन्ज गरे भने कर्वेचर पनि चेन्ज हुन्छ र टाइम सँगसँगै जुन पोजिसन चेन्ज हुन्छ नि त्यो पोजिसन चेन्ज हुँदाखेरि कर्वेचर पनि चेन्ज हुँदै जान्छ त चेन्जलाई चाहिँ कनेक्ट गरिरहनु पर्ने हुन्छ त भनेको सबै ठाउँमा चेन्ज हुन्छ कि अथवा कुनै ठाउँमा चाहिँ चेन्ज नहुने ठाउँ पनि हुन्छ चेन्ज नहुने ठाउँलाई जहाँनिर चेन्ज हुँदैन कुनै पर्टिकुलर टाइपको सिस्टममा चेन्ज नहुने ठाउँहरु पनि हुन्छ सो हाउ यु फाइन्ड द पोल the point or the region the area or volume in which there is no change even if these objects are in motion even if the curvatures are getting reconnected through different type of Chirstoffel symbol different type of metric curvature form different metric यसरी यहाँ हामी एउटा क्लासमा अलि अगाडि केही थर्ड क्लासमा गएर चेन्ज नहुने खालको म्याथमेटिकल फर्मुलेसन आइडेन्टिटी हामी डिस्कस गर्छौं स्पेसमा कसरी आइडेन्टिटी पोसिबल छ है त्यसरी हामी डिफरेन्ट टाइपको सपोज कुनै ठाउँको ग्राभिटी एक्सट्रिमली हाई छ त्यहाँ कर्वेचर मेनीफोल्ड तिर जान थालेछन् कतैतिर ग्राभिटी एक्सट्रिमली मिनिमम छ त्यहाँ कर्वेचरहरु सपोज एकदमै म्याट्रिक कनेक्सन एकदमै इजी छ अलमोस्ट पोजिटिभली कर्ड स्पेस टाइमले नै कनेक्ट गरिरहेछ अल्टिमेटली फ्ल्याट ज्योमेट्रीलाई त्यस्तो खालको सिचुएसन पनि हुन सक्छ यस्तो सिचुएसन पनि हुन सक्छ अनि ती सबै सिचुएसनलाई एड्रेस गर्ने रिमेन टेन्सर अफ सेकेन्ड काइन्ड कस्तो टाइपको हुन्छ त्यसको कोभ्यारिएन्ट डेरिभेटिभले कसरी पोलहरुलाई फिक्स गर्छ त्यो पोलहरु पनि इभल्भ हुँदै जान्छ टाइम सँगसँगै किनभने यसलाई हामीले लेख्यौं मिन्काउस्की स्पेसमा डिल गरिन्छ त्यो पनि एउटा कन्स्ट्यान्ट हो त्यसले पोललाई इभल्भ गराउँछ यसरी हामीले ग्राभिटी स्ट्रङ भएकोलाई हामीले यो रिमेनेन्ट टेन्सर अफ सेकेन्ड काइन्डको कोभ्यारिएन्ट डेरिभेटिभ ल्याएको यो मैले एकैचोटी राखिदिएको फर्स्ट क्लासमा जस्ट एक्सपोजरको लागि अब हामी के गर्छौं भन्नको लागि किनभने अब क्युएफटी मा दुईटा तीनटा क्लास पछाडी यी कुराहरु म त्यतातिर युज गर्न थाल्छु एटलिस्ट चाहिँ रिमेनेन्ट टेन्सर अफ सेकेन्ड काइन्ड फिल्ड थ्योरी हो यो पनि फिल्ड नै हो यहाँ हामीले अघि आई जेकेएल मात्रै थियो यहाँ कमा राखेर यम लियौ यसको मतलब हामीले यसलाई डेरिभेटिभ गरिरहेछौं यम को रेस्पेक्टमा फर्दर फेरि डेरिभेटिभ गरिरहेछौं यहाँ डबल डेरिभेटिभ जस्तो छ क्रिस्टोफर सिम्बल अझै सानो इन्टिटीमा गइरहेछौं अझै मेनीफोल्ड तिर गइरहेछौं है अब यहाँनिर पनि मेनीफोल्ड
कै जेनरलाइजेसन राख्यो भने अब सेम इक्वेसन खाली अब यो यसको लागि पोल चाहिँ के होला यम छ त्यस्तै अर्को ठाउँ जसमा अलमोस्ट म्याट्रिक कनेक्सन चाहिँ रिलेटिभली इजियर छ त्यहाँनिर अर्को पोल होला यल होला यी सबै यी तीनटैलाई कनेक्ट गर्ने तीनटैलाई एउटै जेनरल फर्ममा लेख्ने टेक्निक रिकी टेन्सर पछाडिको बिएनसी आइडेन्टिटीले दिन्छ र त्यसबाट जुन स्केलर आउँछ त्यो स्केलरले सबै आर्गुमेन्टहरू सेटिस्फाई गर्छ यो कुरा अब नेक्स्ट टाइम हामी यो स्टार्ट गर्दा यो फिल्ड एन्ड कर्वेचर एन्ड फिल्ड स्टार्ट गर्दा कर्वेचर पोर्सनमा म दुईटा क्लास डिस्कस गर्छु सबभन्दा पहिले पोजिटिभली कर्ड स्पेस टाइम नेगेटिभली कर्ड स्पेस टाइम र फ्ल्याट कर्वेचर तिनीहरूको म्याट्रिक लेख्छौँ जेनरलाइज फर्म र त्यो म्याट्रिकलाई हामी स्पेसल थियो रिलेटिभली सेटिस्फाई हुने गरी फेरि फर्दर एक्सटेन्ड गर्छौँ मिन्कस्की स्पेसमा सेटिस्फाई हुने गरी 4 भेक्टर फर्ममा एउटा म्याट्रिक लेख्छौँ द्याट इज सुटेबल फर युक्लिडियन कोअर्डिनेट्स त्यसपछि त्यसलाई हामी जेनरलाइज गर्छौँ रिमेनेन्ट टेन्सरमा त्यसको कम्पोनेन्टहरू बढाउने काम गर्छौँ धेरै कम्पोनेन्ट 256 सम्म जान्छौँ त्यसपछि हामी ती कम्पोनेन्टहरूलाई कन्ट्र्याक्ट गर्ने स्किममा जान्छौँ द्याट इज कल्ड रिकी टेन्सरले त्यो खालको इन्भाइरोमेन्ट दिन्छ रिकी टेन्सरले टेन्सरको र्याङ्कलाई कन्ट्र्याक्ट गराउन लाग्छ र हामीलाई चाहिने खालको आइन्स्टाइन फिल्ड इक्वेसनले आइन्स्टाइनले जुन ग्राभिटीलाई एकोमोडेट गर्नुपर्छ अर्को एउटा इम्पोर्टेन्ट कुरा छ त्यो हामी डिस्कस गर्छौँ प्रिन्सिपल अफ इक्विभ्यालेन्सलाई एड्रेस गर्नुपर्छ त्यो एड्रेस गर्नको लागि त्यति कुरा एड्रेस गर्नको लागि कन्ट्र्याक्सन कुन कुन वेमा हुनुपर्छ र अल्टिमेटली कन्ट्र्याक्ट ठ्याक्कै जस्तो खालको भाँडो चाहिन्छ त्यस्तै खालको भाँडो बनाएर कन्ट्र्याक्ट गरेर राख्छौँ अनि त्यसपछि त्यहाँनिर एनर्जी मोमेन्टम टेन्सर राखेर त्यसलाई कम्प्लिटली इनकम्प्याटेबल बनाउँछौँ द्याट इज आइन्स्टाइन फिल्ड इक्वेसन ओके सो this is just so I will start Ricci tensor in the next class. So in the first part of Ricci tensor I will explain the different types of curvature and I will also combine the 3 different curvatures. So it's positive curve, negative curve and flat curvature, combining these and satisfy these 3 curvatures or express these 3 curvature in Minkowski's space. Minkowski's space ma like satisfy garन्छ okay पछि लाइन गएन ठिकै भयो आज मैले इन्ट्रोड्युस गरेँ तपाईहरुलाई खाली यो क्युबटीको क्लासको लागि र फिल्डको क्लासको लागि यो रिमेन टेन्सरको कुरा रिमेन टेन्सर अफ फर्स्ट काइन्डको कुरा हेर्नु होला सँगसँगै क्रिस्टोफल सिम्बललाई जतिसक्दो के युज गरेका छौँ त हामीले म्याथमेटिक्स गर्दाखेरि क्रिस्टोफल सिम्बलको अघि मैले एउटा देखाएँ नि एक्जाममा सोधिरहने अनि त्यो कुरा के हो भनेर अलिकति थिङ्क गर्न सकिन्छ है म्याथ होइन यो म्याथ फिजिक्स हो है सबै कोर्स फर्स्ट सेमेस्टर अहिले पढेको भनेको फिजिक्समा युज हुने फिजिक्समा युज भएको र फिजिक्समा युज गर्न सकिने वेजहरू हामी डिस्कस गर्छौँ सकिने फर्मुलेसनहरू फेरि हामी रिफर्मुलेट गर्छौँ आफ्नो कन्टेक्स्टको लागि त्यो प्रपर्टिजहरू युज गर्छौँ जुन प्रपर्टिजहरू फिजिक्समा हामीलाई चाहिएको छ म्याथ फिजिक्स हो त्यसरी सबै कुरा बुझ्न सकिन्छ कहाँ कसरी युज हुन्छ त्यसरी जानुपर्छ ओके रिमेनेन्ट टेन्सर अफ फर्स्ट काइन्ड रिमेनेन्ट टेन्सर सेकेन्ड काइन्ड यो दुईटै चाहिँ क्वान्टम फिल्ड थ्योरीको लागि खास गरी सेकेन्ड काइन्ड दिस इज एक्सट्रिमली इम्पोर्टेन्ट इफ यु गो टु दि हामी जब डिरेक्ट फिल्डमा जान्छौँ है ओके सो नाउ I stop for now. बुक यो कर्वेचर फिल्डको लागि सोम सिरिजको बुक करिकुलममा जुन दिएको छ नि त्यो बुक हो त्यसमा थोरै लेखेको छ तर त्यसको हामीले पछाडी एपेन्डिक्सतिर गयौँ भने त्यहाँ थुप्रै एक्सरसाइजहरु छ र न्यूमेरिकल वर्कआउटहरु पनि थुप्रो छ त्यसैले हाम्रो त्यो बुकले कभर गर्छ एउटा मात्रै कुरा त्यो बुकमा छैन जुन चाहिँ एपेन्डिक्समा मात्रै छ त्यो के भने आइन्स्टाइन फिल्ड इक्वेसन डेराइभ गरिसकेपछि आइन्स्टाइन टेन्सर सम्म त्यहाँ छ टेन्सर छ एनर्जी मोमेन्टम टेन्सर छ दुईटालाई कम्बाइन गरेर फिल्ड इक्वेसन भनेर त्यहाँ लेखेको छ त्यो चाहिँ एपेन्डिक्समा छ है फिल्ड इक्वेसनको सल्युसनहरु हामीले गर्नु पर्दैन यो कोर्समा फिल्ड इक्वेसन सम्म सेट गर्ने हो र फिल्ड इक्वेसनमा किन जानु पर्यो ल्याप्लेस पोइसन इक्वेसनलाई न्युटन्स लज अफ ग्राभिटेसनलाई फिल्डमा किन जानु पर्यो त्यो राम्रोसँग हामीले बुझ्नु पर्छ जीटीआरलाई राम्रोसँग बुझिन्छ
इन्ट्रेस्टिङ कुरा के छ भने एकातिर जिटिआर हामी डिस्कस गरिरहेका छौँ, अर्कोतिर क्युएफटी डिस्कस गरिरहेका छौँ, क्वान्टम फिल्ड थ्योरी। बोथ आर इनकम्प्याटेबल because Einstein field equation is non-linear equation, do not satisfy first postulate of quantum mechanics. And you know, quantum field theory, we strictly advocate first postulate of quantum mechanics. Linear superposition of state is a state. त्यसैले तर इन्ट्रेस्टिङ कुरा के छ भने फिल्डको कन्सेप्टहरु जसरी यतातिर युज गरिन्छ, जुन कुरा युज गरिन्छ, त्यसैले अर्कोतिर केएफटीमा पनि युज भएको छ, जिटिआरमा युज भएको कुराहरु है। खाली स्केल र प्रपर्टिजहरु डिफरेन्ट, स्केल डिफरेन्ट छ, प्रपर्टिजहरु फरक युज गरेछ। त थ्योरी त सेम युज गरेछ दुईटैमा। त्यो फरक प्रपर्टिज युज गरेर कसरी कम्प्याटेबल भएन, त्यो कुरा इन्ट्रेस्टिङ छ। ओके, ओके भाइ, अहिले बाइ बाइ है।